Alright, so what's up everyone, it's Mr. Mahacharya back again with a new video, baby. Okay, so guys, as a vlog chai ali interesting hune wala cha. As a vlog ma hami euta bank tira janchhau, euta bank account kholna ko lagi jani bank tira jani bhaneko. Hamro ta nagrikta pani chaina, nagrikta ko babu babu mamma ko nagrikta ma yestai ma babu mamma ko nagrikta bata kholni, babu mamma ko khata huncha tara khata aafu chalaune. Yesari khulna rhechhau ani demat ko lagi mero share huncha, tyo share ko lagi janchhau bastama. त्यतिर को ब्लग हुन्छ हेर्नु ला सब्स्क्राइब गर्नु ला है अरुलाई शेयर गर्नु ला त्यही हो अहिले अहिले चाहिँ हामी जान गेला अब सुरुमा चाहिँ ज्ञान अहिले कम्पिटिसन हुन्छ कम्प्युटर क्लास हुन्छ हामी कम्प्युटर क्लास लिएर सिकेरा छौं सिकेरा छौं सँगै अब तिनीहरुले नि सुरुमा ल्याउन मैले तिनीहरुले ल्याउँछ नै गरे थाहा हुन्छ त्यसै अरुलाई ल्याउन कविताले त्यो गर्ने अब ब्याङ्कमा जाने त्यसपछि त्यहाँबाट फर्म दिन्छ त्यो फर्म ल्याएर हामी घर आएर भरेर भोलि भोलि पर्सि ल्याएर दिने दिन गेला गार्ड प्यारेन्ट पनि जाने जाने प्यारेन्टलाई लगाएर पनि जाने त्यही सिमै गएर सिजन गर्ने यताउति गर्ने छ त्यहाँ त्यहाँ ढुङ्गा यताउति त यो भ्लग हुन्छ है कसै सजा गर्नु अरूलाई सेयर गर्नु है हामी कम्प्युटर क्लास सकिसकेको छ अब जाँदैछौँ किनेर उतातिर आउँछन् अब जान्छौँ अब बाटो टाइप अब बाटो बाटो हिँड्दै जान्छौँ क्या साइड सर्टकट बाटो सर्ट जान्छौँ त्यही है त मलाई अनि ब्याङ्कमा जाँदैछौँ यता एकाउन्ट खोल्दा सेयरको लागि अनि यतातिर अमृत सबै छैन भएन थोरै राम्रो छैन देखि लाज हुन्छ भुवन अलीको यता भुवन अली राम्रो थोडा अनि सेयर हामी फेरि यता भ्लगमा आम सेयर थोडा राम्रो लाग्दैन अरे होइन पल्सा अरे एक्लै भएको टेबलमा देखि त भ्लग भनिदिएको छ क्या हाल्नुहोस् हाल अनि ब्याङ्कमा सेयर मतलब डिमान्ड पनि भनेर गएको हामी नागरिक जान्छ नि केही छैन एनएससी जान्छ एनएससी एसिआको आइसकेको छौँ यहाँ मात्र त्यो भिडियो खेल्नु पाइन्छ थाहा होइन गाई चाहिँ हामी चाहिँ यो फर्म पाऊँ दुइटा त्यहाँ घर घर भरेर आउने फर्मलाई अब नै लिएर आउने भन्दै हुनुहुन्छ कि दाइले हामीले गराएर जान्छौँ एनआइसी एसिआबाट एनआइसीमा खाता खोल्ने फर्म ल्याएर फर्म ल्याएर अब मालपोतिर जाँदैछौँ साथीहरू काम छ साथीहरू हेर्छौँ अहिले हामी कहाँनिर छौँ अरे मेरो बजार के अरे मेरो बजार जाने जलपुर जाने रोडमा छौँ के अरे यहाँ चाहिँ मालपोतिर अन्जेल काम चाहिँ पहिलो हुन्थ्यो त्यहाँ काम भएन जस्तै हामी जाँदैछौँ माथि अब नाच्छ खान जाँदैछौँ अगाडि चाहिँ मैले भेटेर भल भिडियो बनाएको थिएँ त्यही हो गेरुवा साइकल कतिबाट छोप जाँदैछौँ हामी अठार हजारको सबभन्दा त्यो सस्तो अठार हजारकै हेर्ने गियर गियर नभएको त्यस्तैमा गियरै भयो कि नि गियर भएको त हुन्छ नि त कल्पनादेखि नास्ता खाएर मात्रै जाँदैछौँ अगाडितिर गएर चाहिँ यता अन्जिल छन् यता आएर मनोज मनोज सनोज भुवन मात्रै जाँदैछौँ सबैसँग
ओके होप गाइस इन्जॉय दिस वीडियो सी यू फॉर नेक्स्ट वीडियो गइम यता उति दुलिम त्यहाँ अलिअलि त्यो के भयो त्यहाँ दुलिम पल्तिर मात्र त्यो फर्म पनि ल्याएँ फर्म एक ल्याएर देखाउँछु तपाईँ हल्का ओके त्यो फर्म चाहिँ ल्याएँ अरू ब्याङ्कमा यस्तो फर्म ल्याउनुको लागि पैसा लाग्दो रहेछ अरू ब्याङ्कमा यस्तो फर्म भर्नलाई पैसा लाग्ने रहेछ अब एनआइसीको भर्यो हामीले त्यस्तो फर्म नै अब भर्ने घर आएर अनि एउटा अर्को भन्छ यस्तो दुइटा छ नि यहाँ नयाँ एउटा कस्टमर यहाँ चाहिँ सब डिटेल राख्नु जसले खाता खोल्नु त्यसको अरू ब्याङ्कमा चाहिँ यस्तो यसको पनि पैसा लाग्छ 10 रुपियाँ तर एनआइसीमा लाग्ने रहेछ फर्म ल्याउने अनि त्यस फर्म पैसा पैसा बुझाउने डिमान्ड खोल्दाखेरि अलिक पैसा लाग्छ अरे त्यही गरेर त्यही भन्थ्यो त्यही हो भयो कसलाई इन्ट्रेस्ट